Hello, yahan haru sabailai namaskar. Corel Draw 12 complete graphics design free online sajilo class ma yahan harulai ma swagat garna chahanchu. Maile yes bhanda agadi 1 2 3 part haru laisakeko chu. Yo Corel Draw part 4 ho ra yesma hami baki raheka anya tools haru ko barema sikne chu. Ra agadi hami yesko barema bistrit aja agadi video haru tayar gardai jane chu. Ra part 4 ma ma tapai harulai anya baki raheka tools haru sikauna bhairheko chu. Okay, video haru. Okay, yahan haru sabailai namaskar. Corel Draw part 4 ma yo Corel Draw ko part chautho part ho. Maile yes bhanda agadi ko part ma tools haru ko bare ma bhanirahe part 3 ma mero ma teti bela yo tools ma yo hamro eye drop tool ra yo paint bucket tool last part ma maile yesko bare ma yaha samma pugyare maile tyo part lai stop gareko thie. यी दुईटा टुलको काम मैले भनिसकेको छु. जब कुनै एउटा शेपमा हामीले कुनै कलरहरु हुन्छ कुनै पनि किनकि कहिलेकाहीँ के हुन्छ हामीले फाइल ओपन गर्दाखेरि पुरानो डिजाइनलाई ओपन गर्दा त्यसमा कलरमा हामीले यहाँ गएर मिक्सिङ गरे हुन्छ जस्तै यसमा कलर भरेको हुन्छ त्यो कुन कलर हो भनेर खोज्न हामीलाई धेरै समय लाग्छ हामीले यो कलर प्लेटबाट. त्यतिबेला हामी यो आई ड्रपर टुल भन्ने छ यो आई ड्रपर टुलमा गएर जुन कलर हामीलाई कुनै पनि अगाडिको फाइल वा कुनै पनि फाइल वा अगाडिको डिजाइन जुन बनाएको छ त्यो कलर कानिरको कलर चाहिँ त्यो कलरमा यसरी क्लिक गर्छौं आई ड्रपरमा. क्लिक गरिसकेपछि अनि त्यसपछि अर्को टुल यो जुन हाम्रो पेन्ट बुकेट टुल छ यसमा क्लिक गरेर त्यो ल्याएर जुन शेपमा भर्ने हो त्यो शेपमा भर्दिदा सेम त्यही कलर भर्दिन्छ. त यसको काम यही हो. अब हामी जाउँ यो तल्लो यसमा जाउँ हामी यो टुलमा. यसमा हामी यो मेनली यो लाइनसँग आउटलाइनसँग कुनै पनि सेपको जो आउटलाइन छ बाहिरी घेरा जस्तै हामी यहाँबाट पनि त्यो हाल्न सक्छौँ. आउटलाइन कति मोटो पातलो चाहियो कति मोटो आउटलाइन चाहियो हामीलाई त्यो यहाँबाट पनि हामी हाल्न सक्छौँ. तर यसमा जाँदाखेरि के छ यो आउटलाइन टुलमा जाँदाखेरि यहाँनिर सुरुमा यो आउटलाइन टुल आउँछ त्यहाँ हामीले क्लिक गर्ने. क्लिक गरिसकेपछि हाम्रो आउटलाइन बक्स आउँछ. आउटलाइनमा बक्स आइसकेपछि यहाँबाट हामी आउटलाइनको कलर कस्तो हाल्ने रातो कलर कति साइजको हामीलाई आउटलाइन चाहियो साइज अनि यहाँबाट स्टाइल लिन सक्छौँ हामी जस्तै हामीलाई डट डटमा चाहियो वा कस्तो डिजाइनमा चाहियो हामी यहाँ डट डट स्टाइलमा चाहियो भने डट डट स्टाइल लगेर हामी ओके गऱ्यो भने त्यस्तै डिजाइनको हाम्रो सेपको आउटलाइन तयार हुन्छ. त्यस्तै पुनः हामीले यहाँ गएर यो आउटलाइनमा क्लिक गर्दा यहाँ जुन स्टाइलहरू छ यहाँ थुप्रै स्टाइलहरू छन् तपाईँ यसबाट स्टाइलहरू लग्न सक्नुहुन्छ. कुन स्टाइल तपाईँलाई चाहियो एडिट स्टाइल भन्ने छ. जस्तै मैले यहाँबाट कुनै डिजाइनहरू लगेँ यो के छ यो डिजाइन भनेपछि ओके गर्दा थाहा हुन्छ. हेर्नुहोस् दुईवटा पोइन्ट र एउटा लामो पोइन्ट दुईवटा पोइन्ट एउटा लामो पोइन्ट छ यसलाई पनि हामी एडिटिङ पनि गर्न सक्छौँ. यहाँ गएर यो तल एडिट स्टाइल भन्ने छ यहाँनिर एडिट स्टाइलमा गएर हामी यहाँ यो पोइन्ट जुन माथि यहाँनिर हेर्नुहोस् एउटा पोइन्ट जस्तो दिएछ यसलाई हामीले सार्यौँ भने दुई यसरी हामी अलि ग्याप राख्न सक्छौँ. र यहाँनिर मैले एउटा क्लिक गरेर तिनवटा एउटा सेतो हटाइदिएँ एउटा कालो राखेँ फेरि एउटा यो सेतो यसलाई पनि यो यहाँनिर एउटा सेतो पोइन्ट बनाएँ अनि कि तिनवटा पोइन्टहरू मलाई बिचमा चाहियो तिन एउटा कालो यहाँ हामीले एउटालाई कालोलाई छोडेर एउटा चार पोइन्ट चाहियो भने चारवटा र एउटालाई मैले यहाँ हटाइदिएँ अनि कि एउटा तिनवटाको यो कालो जुन कालोले चाहिँ लाइन बताउँछ सेतोले बिन्दुहरू बताउँछ बिन्दु तिनवटा थोक्ला भएको भनेर हामीले यहाँ बनायौँ अनि त्यसलाई हामीले एड गरिदिउँ. एड गरेर ओके गऱ्यौँ भने हाम्रो त्यही टाइपको हाम्रो यहाँ आउटलाइन आउँछ. त्यस्तै आउटलाइन कलर डाइलग बक्स यो दोस्रो आउटलाइन कलर डाइलग बक्स हो. आउटलाइन कलर हामी यहाँबाट लग्न सक्छौँ. हामी कस्तो कलर चाहियो यो हामीले यसबाट नै सुरुकै यसै बक्सबाट लग्न सक्छौँ. त्यहाँ जान जरुरी छैन हामीलाई कस्तो कलर चाहियो. अदरमा गएर हामी अन्य कलरहरू पनि लिन सक्छौँ. त्यस्तै यताबाट पनि लाइन यो मसिनो लाइन बनाउनु छ यताबाट पनि साइजहरू रेडिमेड साइज अलिक यो ठुलो साइज कुन साइज लिने हामी यहाँबाट आउटलाइनको साइजहरू लिन सक्छौँ. यहाँबाट कस्तो साइज चाहियो अथवा यहाँनिर पनि साइज छ कलर डकर विन्डोज छ. यहाँ यो त आउटलाइन टुल गएर हामी आउटलाइन सम्बन्धी थुप्रै कामहरू गर्न सक्छौँ. जस्तो यसको आउटलाइन यो बक्स छ मेरो यो बक्समा मैले यहाँबाट साइज हालेँ. जस्तै साइज हालिसकेपछि यहाँ गएर तपाईँ आउटलाइन टुलमा गएर यहाँबाट पनि तपाईँ साइज यहाँ कति साइजको लग्ने आठ चार नम्बर साइज भन्ने लग्नुभयो. हेर्नुहोस् यहाँ कर्नर छ यो एकदम कर्नर कुना यस्तो भएको छ. तपाईँ अलि राउन्डिङ कर्नर चाहियो वा राउन्डिङ कर्नर चाहियो भने बिचमा क्लिक गर्ने र ओके गर्ने हल्का कर्नर राउन्डिङ कर्नर यो कुना जुन छ यो अलिकति यहाँनिर राउन्डिङ भएको देखाउँछ. ह्यान्ड टुल लगेर मैले पेजलाई अलिक तल सारेँ र
माउस को स्क्रोल ले जूम सानो करें स्क्रोल ठुलो सानो करने को लाइक बोरी करें जब बीच को तो ऐसा ही हमी यो पेंडुल देखते हैं अब तल्लो टूल में इसको बारे में मिले अगाड़ी बनी बनी शक्य कुछ जस्ते मिले पहला बॉक्स ले सिलेक्ट करें यो कलर भरने संबंधी जो शुरू को जून पहले वाला जब फिल कलर में गए हमी कलर भरना सकते हमी सिंगल सीएमआई कलर आरजीबी कस्तो कलर चाहिए तो गए हमी यहाँ बाटा कलर और लेना सकते कहानी रखो कलर चाहिए देखते मिक्सर्स बाटा कलर और बनाए रखने हमी मिक्सर्स वगैरह यानी रख कलर तैयार हो जाते कलर लेकर ओके करना सकते जैसे प्लेट में गए हमी प्लेट को कलर बनी यहाँ प्लेट और आज कहानी रखो कलर हमें चाहिए तो प्लेट में हमें क्लिक करें कुन जस्ते मैं यहाँ क्लिक करें इसका थुप्रे कलर आगे तो लीएर हमें ओके करें हम कलर हाल सकता त्यस्तै दोस्रो बक्स यो फाउन्टेन फिल यो मैले सुरुको पहिलो पार्टमा थुप्रै भनिसकेको छु यसमा सुरु जुन फाउन्टेन दोस्रो टुल छ यो जुन कलर भर्ने टुलको हाम्रो यो फिल कलरको जुन यो दोस्रो छ यसमा क्लिक गरेर हामी यहाँबाट हामी टु कलर भने कलर भर्न सक्छौँ एउटा पहिलो कलर एउटा रातो कलर भनेर यहाँ पहिलो र रातोको प्याटर्न हुन्छ यसलाई हामी माउसले घुमाउन सक्छौँ कतातिर चाहियो कुन चिज कता यताबाट घुमाउन सकिन्छ डाइरेक्सन कलरको यहाँबाट हामी त्यो कलरकोमा घटाउने बढाउने स्पिड फैलाउन सक्छौँ यहाँबाट हामी लाइनर रिडाइल स्टाइल चाहियो वा हामी लाइनर कन्सिल स्टाइल चाहियो त्यो गरेर ओके गरेर हामी मिक्स कलर भर्न सक्छौँ त्यो दोस्रो टुल जुन हामी फाउन्टेन कलर भन्छौँ र त्यस्तै हामी टु कलर म्याक्सी धेरै चार पाँच कलर चाहियो भने कस्टममा क्लिक गर्ने या कस्टममा क्लिक गरिसकेपछि यहाँनिर माथि लाइनमा डबल क्लिक गर्ने यहाँनिर एउटा लाइन हुन्छ डबल क्लिक गरेर कुन कलर हालेँ एउटा यो कलर हालेँ मैले यहाँनिर फेरि डबल क्लिक गरेँ सेतो कलर हालेँ त्यस्तै यहाँनिर डबल क्लिक गरेर मैले कालो पोइन्ट थपेँ यहाँनिर निलो कलर हालेँ यस्तो कलर हालिसकेपछि यहाँबाट कस्तो लाइनर स्टाइलमा चाहियो भने यो लाइनर स्टाइलमा हुन्छ रिडाइल स्टाइल लाइनर स्टाइल कस्तो चाहियो यहाँबाट हामी रिडाइल स्टाइलमा चाहियो भने रिडाइल स्टाइल हुन्छ यहाँबाट हामी सानो ठुलो फैलाउन सक्छौँ यसलाई हामी घुमाउन सक्छौँ कहाँनिर चाहियो त्यहाँनिर राख्न सकिन्छ र ओके गर्दाखेरि हाम्रो यो टाइपको को हुन्छ त्यसरी हामी थुप्रै यो सेकेन्ड कलरमा गएर हामी कस्टममा गएर दुई तिन चार पाँचवटा कलरहरू बनाएर यहाँबाट रिडाइल होरिजेन्टल सब सेटिङ गरेर हामी ओके गरेर हामी यस्तो कलरहरू हाल्न सक्छौँ त्यस्तै तेस्रोमा यी तेस्रो चौथो पाँचौँ सबै भरेर एउटा सेपमा भर्ने कलरहरू सबै तपाईँ हेर्न सक्नुहुन्छ त्यस्तै लास्टकोमा जाउँ हामी लास्टकोमा यहाँनिर हेर्नुहोस् तपाईँको एउटा इन्ट्र्याक्टिभ फिल टुल छ पहिलो टुल इन्ट्र्याक्टिभ फिल टुलमा क्लिक गरिसकेपछि यहाँ तपाईँको माथि प्रपर्टी बार खुल्छ यहाँ गएर तपाईँले रिडाइल लाइनर स्टाइल कस्तो चाहियो यहाँ यसको डाइरेक्सन चेन्ज गर्न सक्नुहुन्छ लाइनर युनिफर्म फिल चाहियो युनिफर्म अथवा कन्सिल्स स्टाइल चाहियो कुन कुन कलरको चाहियो यहाँ रातो कलरको र अर्को कुन कलर चाहियो रातो र निलो कलरको चाहियो यहाँ गएर तपाईँ यसलाई घुमाउन सक्नुहुन्छ कस्तोमा चाहियो यता घुमाउने यहाँबाट हामीले त्यसको डिजाइन लग्छौँ टु कलर प्याटर्न स्क्वायरमा चाहियो भने स्क्वायर लग्न सक्छौँ यहाँ हामी आएर यसलाई मिलाउन सक्छौँ कति बाहिर कति भित्र गर्ने त यो कलरको प्रयोग गरेर हामी यसरी यहाँ गएर हामी त्यसको डिजाइन लगेर यहाँ कलरहरू हालेर यहाँबाट हामी चाहिँ यसको कलरको मात्रा घटाउन बढाउन हामी सक्छौँ त्यस्तै अर्को टुल छ लास्टमा हाम्रो इन एट्र्याक्टिभ मेस फिल टुल मेस फिलमा गएर क्लिक गर्यो भने यहाँ हाम्रो ग्राफ जस्तो सेप बनाउँछ ग्राफ जस्तो सेप भनेको जस्तो मैले यो पोइन्ट यो नुड हो यो पोइन्टमा यसरी क्लिक गरेर यहाँनिर कुन कलर भर्ने पहिलो कलर अनि यहाँनिरको पोइन्टमा यसरी क्लिक गरेँ यो पोइन्टमा कुन कलर भर्ने सेतो कलर अनि यहाँनिरको पोइन्टमा कुन कलर भर्ने ग्रिन ब्लु कलर अथवा थप्नु छ भने यहाँनिर यो लाइन ठाडो लाइनमा राखेर डबल क्लिक गर्यो भने एउटा फेरि लाइन आउँछ फेरि डबल क्लिक गर्ने यस्तो ठाडो लाइनमा राख्यो भने अनि होरिजेन्टल लाइनमा राख्यो भने ठाडो लाइन आउँछ यस्तो ठाडो लाइन यहाँनिर पनि ठाडो लाइन डबल क्लिक गरेर होरिजेन्टल लाइनमा डबल क्लिक ठाडो लाइन आउँछ र यहाँनिर यो बिच कोठामा कुन कलर भर्ने यसरी हामी भर्न सक्छौँ यो कुनानिर कुन कलर भर्ने यो कलर अनि यहाँनिर कुन कलर भर्ने यो कलर भनेर यसरी हामी यो पोइन्टमा कोठा कोठा सिलेक्ट गर्दै यहाँबाट हामी कलरहरू हाल्दै जान सक्छौँ र सिलेक्ट यता यो सिलेक्ट टुलमा क्लिक गरेर हामी यसरी पनि हामी कलरहरू प्रयोग गर्न सक्छौँ त यी सम्पूर्ण टुलहरूको बारेमा मैले तपाईँहरूलाई भने र यी टुलहरूको तपाईँ अत्याधिक प्रयोग गर्नुहोला अत्याधिक प्रयोग गरिसकेपछि तपाईँलाई धेरै फाइदा हुनेछ र आजको भिडियोमा यति नै भिडियो बनाउँछु किनकि आजको भिडियोबाट हामीले टुल्सहरूको बारेमा सिद्ध्यायौँ र बाँकी हामी यसपछि यसमा विभिन्न डिजाइनहरू कसरी बनाउने हामीले पत्र पत्रिकाहरू कसरी बनाउने लोगोहरू कसरी बनाउने लोगोहरू डिजाइन कसरी गर्ने विभिन्न कम्पनीका लोगोहरू डिजाइन गरेर म तपाईँहरूलाई देखाउने छौँ प्र्याक्टिकल्ली र न्युजपेपरहरू कसरी बनाउने हामीले बुक्स कभरहरू कसरी बनाउने हामीले थुप्रै डिजाइनहरू हामी अगाडिको पार्टमा सिक्दै जानेछौँ आजको पार्ट्समा आएर हामीले पार्ट 4 यी सम्पूर्ण टुल्सहरूको बारेमा र बेसिक कुराहरू हामीले सिक्यौँ यदि तपाईँहरूले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला सब्सक्राइब गरिसकेको भने ठिक छ गरेको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई आफ्नो फेसबुकमा लिङ्कलाई कपी गरेर फेसबुकमा पेस्ट गरेर सम्पूर्ण साथीहरूलाई सेयर गरेर सब्सक्राइबको लागि अनुरोध गरिदिनुहोला ओके यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त।